नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु जम्बू स्यालको कथा। धेरै अघिको कुरा हो, एउटा गाउँमा एउटा गरीब किसान बस्ने गर्दथ्यो। ऊ निकै नै मेहनती थियो, आफ्नो खेतीपातीमा निकै नै मेहनत गरेर काम गर्दथ्यो। मेहनती हुनुको साथसाथै ऊ सोझो र दयालु पनि थियो। एक दिनको कुरा हो, त्यस किसान खेतमा काम गरिरहेको थियो। उसलाई धेरै नै तिर्खा लाग्यो, त्यसैले उसले पानी खोज्न भनेर एउटा नजिकैको पोखरीमा गयो। पानीको तिर्खा सहन नसकी उसले अञ्चुलीमा पानी हालेर पिउन लाग्यो। त्यही बेलामा एउटा डरलाग्दो कालो सर्प त्यहाँ आएर उसलाई टोक्न खोज्यो। सर्प आएको देखेर ऊ जुरुक्क उठ्यो अनि त्यहाँ नजिकै रहेको एउटा लट्ठी समातेर त्यस सर्पलाई हान्न लाग्यो। त्यही मौकामा सर्पले भने मान्छेले जस्तै गरेर बोल्न थाल्यो। यो देखेर अचम्म मानेको त्यो किसानले ट्वाल्ल परेर हेरिरह्यो। त्यस सर्पले भनिरहेको थियो, मलाई नमार, त्यो लट्ठी त्यहीँ छोडिदेऊ, म खासमा सर्प पनि होइन। यो कुरा सुनेर अचम्म मानेको किसानले लट्ठी एकातिर फालिदियो। त्यसपछि त्यो सर्प लट्ठी भएको ठाउँमा गयो र लट्ठीमाथि चढ्यो अनि त्यसको एकैछिनमा त्यस सर्प एउटी बुढी आइमाईको रूपमा देखा पर्यो। त्यो देखेर त्यस किसान अचम्म मान्यो, उसको मुखबाट एक शब्द पनि बाहिर निस्केन। त्यस किसानलाई हेर्दै बुढी चाहिँले भन्न लागिन्, ए किसान, अनि यहाँ आउन त आइस्, तैँले सर्पलाई किन मार्न खोजिस्? अनि त्यसरी सर्प मार्नु हुन्छ त? अब म तँलाई पनि सर्प बनाइदिन्छु। यति भनेर त्यस बुढियाले लट्ठी टिपेर लट्ठीको एक छेउले त्यस किसानको टाउकोमा छोइदिए। बिचरा सोझो किसान सर्प भएर यताउता हिँड्न थाल्यो। यसरी धेरै दिनसम्म सर्प भएर पोखरीको वरिपरि त्यस किसान हिँडिरहेको बेलामा एक दिन त्यही बाटो गरेर एउटा सिकारी आयो। तिर्खाएको सिकारीले पोखरीमा पानी देखेपछि त्यस पोखरीमा पानी खान आयो। सिकारीलाई देखेर सर्पले भन्न थाल्यो, ए दाई, म एउटा किसान हुँ, एउटा जादु गर्ने बुढीले मलाई सर्प बनाइदिए। मलाई यस्तो सर्प भएर बस्न मनै लागेको छैन। मेरो घरमा बालक छोराछोरीहरू छन्, बुढाबुढी आमा बाबुहरू छन्, घरको काम गर्ने मान्छे मै हुँ। म नभएपछि उनीहरू घरमा के गरेर बसेका छन् होला? यो सम्झेर मेरो मनमा साह्रै दुःख लाग्छ। तपाईले यदि त्यो बुढीलाई भेट्नुभयो भने मेरो दुःख पुकारा अवश्य पनि सुनाइदिनु होला है। सर्प रूपमा भएको त्यो किसानको कुरा सुनेर सिकारीलाई त्यस किसानप्रति दया माया लाग्यो। उसलाई ती बुढीसँग खुबै रिस उठेर भन्न थाल्यो, किसान दाई, तपाईँ त्यो आइमाईलाई पुकारा गर्नुहोस्, मैले भेटेँ भने त्यसलाई जगल्टामा समातेर तिमी भएको ठाउँमा ल्याइपुर्याउँछु। अनि त्यसपछि जे गर्नु पर्ला हामी दुईटै मिलेर गरौँला। यति भनेर सिकारीले पोखरीको पानी खाएर त्यहाँबाट हिँड्यो। अलिकति पर पुग्ने बित्तिकै उसले एउटा रुखको आडमा लुकेर बसिरहेकी एउटी कुरूप बुढीलाई देख्यो। त्यस किसानलाई सर्प बनाइदिने जादु गर्ने बुढी यही हो कि भन्ने उसलाई लाग्न थाल्यो। त्यस सिकारीलाई अति नै रिस उठ्यो र ठूला ठूला आँखा पारेर त्यस बुढियालाई घुरेर हेर्न थाल्यो। यसरी सिकारीले घुरेर हेरेको देखेर बुढी जन हाँस्न थाली। उसले हाँस्दै पनि, अँ, यस्तो बाघको जस्तो आँखा गरेर मलाई नहेर, म तँलाई बाघै बनाइदिन्छु नि फेरि। तर सिकारीलाई भने त्यस बुढीको त्यो हाँसो र त्यसको त्यो व्यवहार देखेर पनि अति नै रिस उठ्यो र त्यस बुढीलाई समात्न भनेर अगाडि बढ्यो। त्यही मौकामा बुढीले एउटा सानो छडीले सिकारीको टाउकोमा छोइदिए। त्यस बुढियाको छडीले छुने बित्तिकै सिकारी एकैछिनमा एउटा बाघ बन्यो र जङ्गलतिर गयो। बाघ बन्ने बित्तिकै उसलाई अति नै भोक लाग्न थाल्यो। भोकले रन्तनिएको बाघ यता र उता खानेकुरा खोज्न भनेर जङ्गलभित्र हिँड्यो। त्यसरी हिँड्दै गर्दा एउटा रुक्मिणी, एउटा राम्रो स्वास्नी मानिस रुँदै बसिरहेको त्यस बाघले देख्यो। त्यस युवती रोइरहेको देखेर त्यो बाघलाई अचम्म लाग्यो र भर्खरै बाघ बनेको हुनाले त्यसले त्यस युवतीलाई खाने आँट पनि गरेन। खाउँ कि नखाउँ भनेर यसरी घुरेर हेरिरहेको बेलामा त्यस युवतीले बाघलाई देखी र पनि, ए बाघ, यहाँ आऊ, मलाई खाऊ, म काल खोज्न भनेर यहाँ बसिरहेकी छु। युवतीको कुरा सुनेर छक्क पर्दै बाघ बनेको सिकारीले भन्यो, ए बहिनी, तिमीलाई के भयो? सबै कुरा सुनाऊ। म खासमा बाघ होइन, एउटा सिकारी हुँ। मलाई एक जादु गर्ने बुढीले बाघ बनाइदिए। तिमीलाई चाहिँ के समस्या पर्यो? सबै कुरा भन, मैले सक्दो सहयोग गर्नेछु। युवतीले भने, नाइ, म तपाईँलाई आफ्नो लामो दुःखको कुरा सुनाउन चाहन्न। तपाईँलाई साह्रै भोक लागेको होला, पहिले मलाई नै खानुहोस्। मलाई खाएपछि तपाईँको भोक पनि त शान्त होला नि, म पनि केही काम लाग्छु। तर बाघलाई भने भोकभन्दा पनि बढी ती युवतीको खास कथा सुन्न मन लाग्यो। धेरै कर गरेपछि बल्ल युवतीले भन्न लागिन्, मेरो घर कहाँ हो, मेरो बाबुआमा कहाँ छन्, यो कुरा मलाई केही थाहा छैन। एउटी बुढी मेरो मालिक नि थिए, उसले मलाई थरी थरीको दुःख दिने गर्दथे। म सहन सक्दिनँ तर भन्न पनि सक्दिनँ। मेरो काल कहिल्यै आएन, मलाई एक दिन पनि बाँच्न मन छैन, त्यसैले मलाई खाइदिनुस् भनेर भनेको तपाईलाई। ओहो बहिनी, तिम्रो धेरै दुःखद कहानी रहेछ। ल हिड, मलाई त्यो बुढी भएको ठाउँमा पुर्याऊ, म त्यस बुढीलाई पो खाइदिन्छु त, तिमीलाई किन खानु, तिमीलाई त म कुनै हालत पनि खाने छैन। बाघले आफूलाई सहयोग गर्ने बाचा गरेपछि त्यस युवती खुसी हुँदै त्यस बाघलाई लिएर आफ्नो मालिकनी भएको ठाउँमा गइन्। बाघभन्दा पहिला बुढीले युवतीलाई देखिन्। त्यस युवतीलाई देख्न साथ ती बुढी कराउन थालिन्, ए बदमास, त यो बेलासम्म कहाँ गएकी थिइस् भन् त, अनि यो बाघलाई लिएर किन यहाँ आइस्। बाघले पनि बुढीलाई चिनिहाल्यो, बुढीले पनि त्यो बाघलाई तुरुन्तै चिनिहाली। त्यसैले बुढीले झट्ट छडी निकालेर त्यस बाघलाई हानी। बाघलाई लाग्यो र बाघ रुखमा बाँधियो। बुढीले युवतीलाई पनि, त मलाई मार्न भनेर बाघ बोकेर आउने, लौ त पनि आजदेखि स्याल भएर बस। यति भनेर त्यस युवतीलाई बुढीले लट्ठीले छोइदिई। छुने बित्तिकै त्यो युवती पनि स्याल बनी। यसरी स्याल बनेकी युवती जङ्गलतिर घुम्न थाली। घुम्दा घुम्दै धेरै वर्ष र धेरै महिना बिते। एक दिन त्यस जङ्गलमा एक राजा शिकार खेल्न भनेर आएका थिए। त्यसरी हिँड्दै गर्दा ती राजाले एक रुखमा बाघ बाँधिरहेको देखे। यो बाघलाई रुखमा बाँध्न सक्ने मान्छे को होला, त्यो मान्छेलाई भेट्न पाए त म अवश्य पनि केही पुरस्कार दिने थिएँ। राजाको यो कुरा त्यही नजिकै लुकेर बसिरहेको स्यालले सुनेको थियो। ऊ दौडेर त्यस बुढी भएको ठाउँमा पुग्यो र भन्यो, आमा आमा, तपाईँले रुखमा बाँधेको बाघ देखेर राजाले भन्दै थिए कि यस बाघलाई बाँध्न सक्ने मान्छे भेट्यो भने त्यसलाई म मन्त्री बनाउने थिएँ भनेर। यो कुरा मैले गरेको हो भनेर भन्नुभयो भने तपाईँले राजदरबारको सुख पो भोग्न पाउनुहुनेछ। जानुस् अनि राजालाई मैले यो बाघलाई बाँधेको हुँ भनेर भन्न ढिला नगर्नुहोस्। स्यालको यो कुरा सुनेर बुढीलाई चित्त बुझ्यो। उसले स्याललाई फेरि भनी, ए त्यही राजाले त्यस्तो भनेको साँच्चै हो? आमा म तपाईँलाई किन ढाँट्थेँ? स्यालको जात बनिसकेपछि मैले त के पो गर्न सक्छु र? मैले बदमासी कुरा बोलेँ भने तपाईँले मलाई कहाँ बाँच्न दिनुहोला र? मेरो कुरामा विश्वास गर्नुहोस् भनेर स्यालले बुढीलाई विश्वास दिलायो। स्यालको कुरा सुनेर बुढी खुसी भई र लौ त म अहिले नै एक नौजवान भएर त्यस राजा भएको ठाउँमा जान्छु। त्यति भनेपछि स्याल त्यहाँबाट हिँड्यो। अनि बुढीले स्याल टाढा गयो होला भन्ने ठानेर आफू एउटा राम्रो युवक बनिन्। अनि त्यसपछि आफ्नो जादुको छडी रुखको एउटा टोटकामा लुकाएर राजालाई भेट्न भनेर हिँडिन्। स्याल भने त्यहाँबाट भागेको थिएन, ऊ लुकेर बुढीको हरकत हेरेर बसिरहेको थियो। बुढीले लट्ठी कहाँ राख्छ भनेर उसले चियो गरिरहेको थियो। बुढी हिँडेपछि स्यालले बुढीको जादुवा लट्ठी बोकेर पहिला रुखमा बाँधेको बाघ कहाँ गएर लट्ठीले छोइदियो। लट्ठीले छुनासाथ बाघ पनि मानिस बन्यो। त्यसपछि मानिस बनेको शिकारी र स्याल पोखरीमा भएको सर्प कहाँ गए। त्यो सर्पलाई पनि उनीहरूले किसान बनाए। किसान र शिकारीले त्यो स्याललाई पनि मानिस भन्ने सल्लाह दिए। तर स्यालले भने मान्दै नमानिकन भन्यो, दाई हो, तपाईँहरू एकछिन पर्खनुहोस्, मानिसको भन्दा धेरै बुद्धि स्यालको हुन्छ। एकछिन स्याल बुद्धि हेर्न मेरो पछि पछि आउनुहोस्, म के गर्नेछु ल। त्यति भनेपछि स्यालको पछि पछि लागे किसान र शिकारी। दुईजना मान्छेको अघि अघि लागेको स्याल सिधै दरबारमा गयो र उसले राजालाई भन्यो, सरकार, बाघलाई बाँध्ने यी वीर युवक अब मसँग लडुन्, तुरन्त आज्ञा बक्सियो सरकार। स्यालको कुरा सुनि राजाले भने, हे बाघलाई बाँध्न सक्ने वीर युवक, अब तिमीले यो स्याललाई पनि जितेर आफ्नो पुरुषार्थ देखाऊ। राजाको आज्ञा सुनेर त्यस वीर युवक स्यालको नजिकै पुग्यो। स्यालले भने छडीले त्यस युवकलाई छोइदियो। युवक भने तुरुन्तै डरलाग्दी बुढी भएर निस्की। अनि बुढी त्यहाँबाट टापकसी। सबैले त्यस बुढीलाई समाते। किसान र शिकारीले पनि त्यो लट्ठीले स्याललाई छोइदिए। स्याल तुरुन्तै एउटी राम्रै युवती बनिन्। त्यसपछि किसान, शिकारी र त्यस युवतीले राजालाई सबै कुरा खुलस्त पारिदिए। राजाले त्यस बदमास बुढीलाई जेलमा हाले र उनीहरूलाई धेरै पुरस्कार दिए। यो थियो चलाख स्यालको कथा। एउटा लोककथा लिएर प्रस्तुत भएको छु। सिन्जा धुन्चा। कुनै देशमा एउटा ठुला महाजन थिए। ती अत्यन्त विवेकी थिए र गरिब गुरुवाको प्रतिपालन गर्ने गर्दथे। तिनका दुईटा छोराहरू पनि थिए। बाबुआमाले प्यारो गरेर तिनीहरूका नाम सिन्जा र धुन्चा भनेर राखिदिएका थिए। धनी बाबुआमाका बुलबुल हेरेका हुनाले सिन्जा धुन्छाले पढ्नमा मेहनत गर्न सकेनन्। तर केटकेटीदेखि नै लाखौंको कारोबार आफ्नो घरमा देखेका हुनाले सांसारिक ज्ञानको भने कमी भएन। त्यसैले दुवै दाजुभाइ जन्मदेखि नै बाबुआमाले गरीब गुरुवाको दुःख हेरेको देख्दा सिन्जा धुन्छा पनि गरीबहरुको हेरविचार गर्ने गर्दथे। कालले कसैलाई छोड्दैन। एक दिन महाजन को पनि बखत आयो। उनका दुवै छोरालाई नाना प्रकार को उपदेश दिँदै भने, बाबु हो, संसारमा दुखी दरिद्री को कमी छैन। मनुष्य त्यही हो दुखी को दुःख हेर्न नसक्ने। तिमीहरू बुद्धिमान छौ, मलाई विश्वास छ जसरी हुन्छ गरीबहरुको पालन गरे। यस काममा ज्यान जान्छ भने पनि छोरोले अभाग्य सम्झनु पर्छ। विशेष के भनु, बुद्धिमान आफै छौ। बाबुको शेषपछि सिन्जा धुन्छाले सकेसम्म गरीबहरुको हेरविचार गर्न थाले। फलस्वरूप बाबु मरेको वर्षै दिनमा सिन्जा धुन्छाले सारा धन गरीब गुरुवालाई दिएर समाप्तै पारे। अब के गर्नु? एक दिन दुवै चतुर दाजुभाइले सल्लाह गरे। सिन्जाले भने, भाइ, यसै गरेर त हामी कंगाल भयौं। आम्दानीको केही बाटो पक्रेनौ, खर्च रोजको हजारौं रुपैयाँ छ, अब के गर्ने हो? तर केही पनि उपाय हुन सकेन। भोलिपल्टदेखि नै सिन्जा धुन्छा राजाको चाकरीमा जान थाले। सिन्जा धुन्छालाई देख्न साथ हजारौं याचकहरू पछि लाग्दथे। उनीहरूलाई त्यसै खाली हात फर्काउँदा दाजुभाइलाई मरेको झैं लाग्दथ्यो। एक दिन सिन्जाले भन्यो, भाइ, राजाको ढुकुटीमा असंख्य धन छ। आऊ, आज राति ढुकुटी भित्र बसी खजाना चोर्ने उपाय गरौं। धुन्छाले मन्जुर गर्यो। रातको बखतमा दुवै भाइले सावधानीका साथ ढुकुटीमा सेन फोरे। धुन्छा सानो हुनाले ढुकुटी भित्र बसी धनका पोका झिक्दै दाजुलाई दिन थाल्यो। तर महाजनका छोरा सुखमा पालिएका चोरको काम गर्न कठिनै पर्यो। एक बाजी सेनतिर आउँदा धुन्छा ठेस लागेर भित्तामा बजारिन पुग्यो। शब्द हुनासाथ पालेहरूले सेन बाहिर निस्किन लागेको देखिहाले र दगुर्दै गोडा समाति भित्रपट्टि तान्न लागे। भाइलाई यसरी विपत्तिमा परेको देख्दा सिन्जा पनि धुन्छाको हात समाति बाहिरपट्टि तान्न थाल्यो। तर अनेकको अगाडि एकको के लाग्थ्यो। पालेहरूले भित्र लैजान लागे। यस्तो हालत देख्दा धुन्छाले सिन्जासँग भन्यो, दाजी, हेर्नुहोस्, हुर्मत जान लाग्यो। यस बखत माया गर्ने समय छैन। तपाई तुरुन्त मेरो टाउको छिनाली बेपत्ता हुनुहोस्। गिडले मात्र कसैले चिन्न सक्दैन। बाबु बराजुको इज्जत बचाउनुहोस्। तपाई मात्र बच्नु भयो भने पनि बन्छ चल्छ, गरीबहरुको पनि रक्षा हुन्छ, नत्र म पक्रेना साथ तपाईको पनि कुशल छैन। सिन्जाको चित्त बुझ्यो। कम्मरबाट खुकुरी झिकी भाइको टाउको छिनाली सुटाउको र बाहिर निकाल्न सकेको धनका पोकाहरू लिएर सिन्जा बेपत्ता भयो। पालेहरूले टाउको नभएको गिडले मानिस चिन्न सकेनन्। गिड महाराजका हजुरमा पेश गरे। महाराजलाई चोरहरूको साहस देख्दा आश्चर्य लाग्यो। राज्यमा चोरहरूलाई रहन दिनु उचित थिएन। भागेको चोरलाई बुद्धि पुर्याई पक्रने प्रश्न उठ्यो। कुन उपायले छट्टु चोरलाई समात्ने हो त? राजपुरोहितले उपाय बताए। यस चोरका जहानको सहजै पत्ता लाग्न सक्छ। यस देशमा आफ्ना भाइ बन्धुका लासलाई काँधमा दिनु, अंकमाल गरी रुनु भन्ने चलन छ। अवश्य नै यसका भाइहरू त्यस कामलाई आउनेछन्। चाँडै दाह गर्न स्मशानतिर पठाऊ। गिड नभएको लास पोल्दा मृतकको गति हुँदैन। त्यस कारणले यसको साथी पनि टाउको लिएर त्यसै चितामा आउनेछ। त्यस बखतमा चोर समाउन सजिलै हुन्छ। पुरोहितको कुराले सबैको चित्त बुझ्यो। 10 जना सिपाहीहरूका साथ कुनै बुद्धिमान अफिसरले जानु भन्ने सल्लाह भयो। पुरोहित भन्दा बुद्धिमान को थियो र? यसकारण पुरोहितलाई सबै तकलीफ उठाउनु पर्यो। सिपाहीहरूले धुन्छाको लासलाई स्मशानतिर लगे। पुरोहितजी पनि गए। सिन्जा चाकरीमा हाजिर भएकै थियो। बाटो मानिसलाई खबर पाउन कति बेर। ऊ पुरोहित भन्दा पहिले नै स्मशानको नजिकै बौलाजै पनि पुगिसकेको थियो। जसलाई देख्यो उसैलाई पक्रन जान्थ्यो। मानिसहरू त्यस नयाँ बौलाको तमासा हेरिरहेका थिए। यसै मौकामा सिपाहीहरू धुन्छाको लास लिएर आइपुगे। सिन्जा त्यस्तै बौला छाँट गर्दै लासलाई अंगालो हाल्न पुग्यो। सबैजना हाहा गर्दै बौलालाई थपाउन लागे। बौला कंगाला शब्दले रुँदै लासको साथ केही परसम्म पुग्यो। यतिमै सिन्जाले आफ्नो चलन गरिहाल्यो। सिन्जाले फेरि एउटा अघोरीको रूप बनायो। भाइचाइको टाउकोलाई राम्रो मुछेको पिठोले गुटमुट्याई स्मशानको बाटो लियो। सिपाहीहरू चितालाई चारैतिरबाट घेरी लास दाह गरिरहेका थिए। सिन्जा नजिकै आएर भन्न लाग्यो, भाइ हो, म अघोरी हुँ। मैले चिताकै आगोको काम गर्नुपर्छ। कति दिनदेखि यस स्मशानमा कुनै मुर्दा जलेन। यसै कारण धेरै दिनदेखि भोकी छु। दया गरी मेरो यो पिठोको डल्लो पनि यसै चितामा पाक्नु दियो भने ठूलो पुण्य हुनेछ। सिपाहीहरूले उत्तर दिए, बाबाजी हाम्रो अफिसर छँदा छँदै हामीले केही गर्नुहुन्न भन्नुहुन्छ भने अलिकति आगोसम्म दिन सक्दछौं, त्यसैले काम चलाउनुहोस्। बाबाजीले भने, बच्चा अब यतिका निमित्त कहाँ कष्ट गरौं, भोकले मरिरहेको छु, बरु तिम्रा अफिसरसँगै प्रार्थना गर्दछु। बाबाजीले भन्दा पुरोहित बाजेले आज्ञा दिए, सोचे यो पिठो पाक्न दिएर हाम्रो केही नोक्सान छैन। बाबाजीले आफ्नो हातको पिठोको डल्लो चितामा हाले, उनको काम भइहाल्यो। नजर बचाई सटक सीताराम भए। उता केही बेरमा टाउको पड्क्यो। सिपाहीहरूले के भयो भनी विचार गर्दा टाउको देखे। बाबाजीको रहस्य खुल्यो। त्यस छट्टुलाई पक्रन भनी मानिस यताउति दगुरे, तर सब व्यर्थ। छट्टु त कता पुग्यो कता, लाचार भएर काम सिधाई दरबारतिर फर्के। सिन्जाले आफूले गर्ने कुरा गरिसकेको थियो, अब केवल मलामीलाई खुवाउने काम बाँकी थियो। यसै निमित्त ऊ गोठालाको भेष बनाई 4 कतहरा दही लिएर बाटामा बसेको थियो। केही बेरमा पुरोहितजी र सिपाहीहरू फर्के। दोपहरको घाम, चिताको गर्मी र परिश्रमले गर्दा सबैजना प्यासले मरिरहेका थिए। बाटोमा असल दही देख्दा उनीहरूलाई खाउँ लाग्यो। उता दहीवाला पनि, पण्डितजी लिनुहोस्, मलाई चाँडै घर फर्कन परेको हुनाले बरु आधै बोलमा दिन्छु भनी हत्ते हाल्न लाग्यो। सबैजनाले खान मन गरेको देख्दा पुरोहितजीले हुन्छ भन्नै पर्यो। रुक्मुनी बसी सबजना दही खान लागे। गोठालो पर्खनुहोस्, पानी खोजेर ल्याइदिन्छु भनी एकातिर लाग्यो। दही समाप्त भइसक्यो, तर हात धुने पानी लिन गएको गोठालो फर्केन। पुरोहितजीले भने, पैसा नलिई कता जान सक्दछ, पानीको तलास गर्दै होला। तर धेरै बेर भइसकेपछि पनि गोठालो फर्केन। उता सबैको कपाल रिङ्ग्याउन थाल्यो। पुरोहितजीले पहिले त भनिठाने घामबाट आउन साथ दही खाएर होला, तर केही बेरमा बिस्तारै बिस्तारै सबै बेहोस हुन लागेको देख्दा उनलाई शंका हुन गयो। तर के गर्नु, लाचार थिए। छेडभरमा सबै बेहोस भएर लम्पसार परे। छट्टु गोठालो अलि पर गएर तमासा हेरिरहेको थियो। सबैजना बेहोस भएपछि आयो। सबैका मुखमा धुवासो धसी नाङ्गै पारी लुगा फाटो सबै लिएर सिन्जा कुच भयो। धेरै बेर हुँदा पनि पुरोहितजी नफर्केको देख्दा महाराजलाई चिन्ता भयो। 4 जना मानिस पुरोहितजीको समाचार बुझ्न भनी खटिए। ती मानिसहरूले पुरोहितजी र सिपाहीहरूलाई नाङ्गै बेहोस लडिरहेको समाचार महाराजको हजुरमा पुर्याए। महाराजबाट सबैजनालाई लुगा पहिराई इन्तजाम साथ उनीहरूलाई घरमा पठाइदिनु भन्ने हुकुम भयो। भोलिपल्ट बिहानको दरबारमा लज्जित पुरोहितजी हाजिर भए। महाराजबाट सोधनी हुँदा पुरोहितजीले सबै कुरा बिन्ती चढाई भने, सरकार चोर असाध्य छट्टु रहेछ, हाम्रा आँखामा धुलो हाली सबै काम सिद्ध्याएर गयो। मलामी भोज खाँदा शरीरका लुगा गुमाई सबैजनाको अगाडि बेइज्जत हुनु पर्यो, झन् दक्षिणा पनि दिन लाग्यो भने के गति पार्ने हो। महाराजबाट हुकुम भयो, त्यो चोरलाई पक्रेर नल्याई भएन। यस दरबारमा यत्रा यत्रा सरदार छन्, तर त्यस जाबो चोरलाई पक्रि ल्याउने कसैको हिम्मत छैन। के सबैको बुद्धिलाई चोरले एकैचोटमा समाप्त पारिदियो? महाराजलाई त्यसरी क्रोधमा देख्दा सभा चकमन्न भयो। एकछिनपछि धर्माधिकारीले पनि भने, प्रभु एउटा उपाय म पनि बिन्ती गर्दछु। एउटा गैँडालाई जमाई छाडौँ। गैँडाले मन्त्रको प्रभावबाट चोरको घर पहिल्याउन सक्दछ। जुन घरमा गैँडाले खाग ठोस्दछ त्यही घरको मानिसलाई चोर मान्नुपर्छ। धर्माधिकारीको कुरा सबलाई ठिक लाग्यो। जंगलबाट गैँडा पक्रिएर ल्याइयो। धर्माधिकारीले गैँडालाई मन्त्रे। गैँडा मन्त्रको जोरले चुरिँदै सिन्जाको घरतिर लाग्यो। सिन्जा राजसभामा जान चुक्ने थिएन, यसैले सिन्जालाई सबै कुरा थाहा थियो। उसले गैँडा हुने बाटोमा एउटा ठूलो खाल्डो बनाई त्यसलाई झिङ्गल्टाहरूले माथिबाट छोपी त्यसमाथि माटो र घाँस छरी ठिक पारिराखेको थियो। गैँडा आउन साथ त्यही खाडलमा पर्यो। सिन्जाले तुरन्त माथिबाट माटो हाली खाडल टम्म पारिदियो। केही बेरमा गैँडाका पछि आउने मानिसहरू पनि गैँडालाई खोज्दै आइपुगे। तर एकाएक गैँडा बेपत्ता भएको देख्दा सबैजना अक्कमक्क परे। लाचार सबैजनाले महाराजमा गैँडा बेपत्ता भएको समाचार पुर्याए। त्यस आश्चर्यसँग गैँडा बेपत्ता भएको खबर सुन्दा सबै छक्कै परे। तेस्रो दिन फेरि चोर पक्रने कुरा उठ्यो। चोर अत्यन्त बाठो रहेछ, कुन प्रकारले त्यसलाई आफ्नो कब्जामा पार्ने हो? मन्त्रीले बिन्ती चढाए, सरकार यस शहरमा एउटी बुढी असाध्य बाठी छ, त्यसबाट नहुने काम कुन होला? सरकारबाट यो काम त्यही बुढीलाई बक्सिए असल हुनेछ। त्यस बखत जसले जे भन्यो त्यही हुन्थ्यो। बुढिया तुरुन्त हाजिर भई महाराजबाट हुकुम भयो, बुढिया यो चोरलाई पक्रन सकिस् भने 1,00,000 रुपैयाँ पाउनेछस्। बुढियाले निवेदन गरी सरकारको कृपाबाट बड़ा बड़ा काम सिद्ध पारेकी छु, यस अदना चोरलाई पक्रन के मुस्किल, भोलि नै पाजीको समाचार चढाउनेछु। बुढी साँझ परेपछि बाहिर निस्की। भन्दै हिँड्न लागि मेरी बुहारी सुत्केरी हुन सकिन, कुनै दयालु सज्जनसँग आलो गैँडाको नाभि भए त्यसको कम्मरमा बाँधी व्यथा छुटाउने थिए। दयालु सज्जनलाई ठूलो पुण्य हुने थियो। सिन्चाको कमलो मन बुढियाको कष्ट सुन्दा पग्ल्यो। बाहिर निस्की सिन्चाले बुढियासँग भन्यो, आमै मैले तपाईँको कष्ट सुन्न सकिन, पर्खनुहोस्, म कहीँबाट गैँडाको आलो नाभि खोजेर ल्याइदिन्छु, म नआउन्जेल यहीँ बसिरहनुहोस्। सिन्चा बाहिर निस्क्यो। बुढियालाई मौका पर्यो। कम्मरबाट खरी झिकी सिन्चाका ढोकामा थर्कुतानी। अलिक बेरमा सिन्चा आफूले खाडलमा पुरी मारिराखेको गैँडाको नाभि लिएर घर फर्क्यो। बुढियाले धेरै धेरै आशिष दिएर बाटो समाती। बुढिया गएपछि सिन्चा घरभित्र पस्न लाग्दा ढोकामा भर्खर खरीले बनाएको थर्को देख्दा उसको मनमा चिसो पस्यो। उसले बुढियाको चलाकी बुझिहाल्यो। घरबाट एउटा खरीको टुक्रो लिएर उसले रातारात शहरका सारा ढोकामा उस्तै थर्को बनाइदियो। भोलिपल्ट बुढिया प्रसन्न हुँदै दरबारमा हाजिर भई महाराजमा बिन्ती चढाई, गरिब परवर, मैले चोरको पत्ता लगाएँ, रातको समय थियो, राम्रो गरी घर पहिलाउन सकिन, त्यसै कारणले चोरको ढोकामा खरीले थर्को काटिआएकी छु, सिपाहीहरूलाई पठाई चोर पक्राइ बोक्सियोस्। तुरन्त सिपाहीहरू दौडे। शहरभरिका ढोकामा खरीले काटेको उस्तै थर्का देख्दा सिपाहीहरू असफल भएर फर्के। सिपाहीहरूका कुरा सुन्दा सारा सभा हिस्स पर्यो। सब उपाय यसरी व्यर्थ देख्दा मन्त्रीले हात जोडी महाराजमा बिन्ती गरे, सरकार, चोरले हाम्रो सारै अपमान गर्यो, अब चुप लागि बसे नजाने के गर्ने हो, यसरी भएन। सरकारबाट हुकुम भए एक बाजी सेवक पनि आफ्नो बुद्धि लगाउने थियो, हुन्छ तर जीव बचाई काम गरे भन्ने हुकुम भयो। मन्त्री घर फर्के। चाकरीमा उपस्थित भएको सिन्चाले पनि सबै कुरा सुन्यो। साँझको बखत मन्त्री खुब ठाँटिएर चोर पक्रन घोडामा चढी निस्के। घुम्दा घुम्दा आधा रात बितिसक्यो तर केही चाल पत्तो पाएनन्। हताश भई घर फर्कन लागेका थिए, झट्ट टाढा रुखमुनि बलिरहेको आगो देखे। मन्त्री उत्सुकताका साथ त्यहाँ पुगे। त्यहाँ एउटा महात्माको धुनी रहेछ। महात्मा पनि मृगछालामाथि पद्मासन बाँधी ईश्वरको भजन गर्न लागेका रहेछन्। मन्त्रीलाई देख्न साथ भने, ओहो मन्त्री, कताबाट चोर पक्रन निस्केका होलाउ, जाऊ काम फत्ते होस्। मन्त्रीलाई अचम्म लाग्यो। महात्मालाई म मन्त्री हुँ फेरि चोर पक्रन भनी निस्केको हुँ भन्ने कसरी थाहा भयो? प्रकट रूपले सोधे, महात्मन, हजुर जस्ता त्रिकालदर्शी महात्माको वचन कदापि झुटो हुन सक्दैन, परन्तु रात धेरै बित्यो, चोरको गन्ध समेत पाइएको छैन, भोलि नै चोरलाई दरबारमा हाजिर गर्न नसके इज्जत जान्छ, खोइ कसरी काम गर्ने हो? महात्माले भने, बच्चा, महात्माको मुख ईश्वर बोल्दछ, मेरो आशीर्वाद कहिल्यै झुटो हुन सक्दैन, जाऊ उत्तरतर्फको जंगलमा चोर घुमिरहेको छ, मैले ध्यान दृष्टिले जाने, तर तिमी एक्लै गएर काम बन्दैन, हिँड, म पनि तिम्रा साथमा जान्छु, तिमी एउटा ढोक्रोभित्र बसे, म बाहिरबाट ढोक्राको मुख कस्दिन्छु, मेरो प्रभावले चोर अवश्य त्यही भित्र आउनेछ, बस त्यसै समयमा त्यसलाई समातिहाल्नु। मन्त्री महात्माको विश्वासमा परिसकेका थिए। मन्जुर गरे। महात्माले मन्त्रीलाई जंगलमा लगी ढोक्रामा कसिदिए। मन्त्री चोर पक्रन तयार परिरहे। मन्त्रीलाई कसिसकेपछि महात्माले आफ्नो दारी जुङ्गा जटा एकैचोटि झिकेर मिल्काए। आश्चर्य, यो महात्मा त पुराना महात्मा रहेछन्, छट्टुको सरदार सिन्चा। मन्त्रीको घोडामा मजासँग बसी घर फर्कदा सिन्चासँग एउटा सिपाहीको जम्का भेट भयो। सिपाहीले सोध्यो, को हो? सिन्चाले जवाफ दियो, म मन्त्रीको आठपहरिया हुँ, हाम्रा मालिकले चोर पक्रनु भयो, उत्तरतर्फको जंगलमा रुखमुनि चोरलाई घोक्रामा कसिराखेको छ, जाऊ तुरन्त अड्डामा खबर पुर्याऊ। 50जना सिपाहीहरूले तुरन्त त्यस ढोक्रोलाई सावधानीका साथ महाराजको हजुरमा हाजिर गर्नु, खबरदार चोर नउम्कोस्, असल काम गर्यो भने इनाम पाउलाऊ। इनाम पाउने आशाले सिपाही अड्डातिर दौड्यो। भएसम्मका सिपाही चोर समात्नु भनी जंगलतिर दगुरे, नभन्दै चोर बोराभित्र कसिएको रहेछ। सिपाहीहरूले बडा सावधानीका साथ चोरलाई ढोक्रै समेत महाराजका हजुरमा पेश गरे। महाराज सुकालामा होइबक्सन्थ्यो तर चोर पक्रेर ल्याउने सिपाहीहरूका हल्ली खल्लीले निद्रा टुट्यो। सवारी तल आयो। सारा सिपाहीहरूका बीचमा राखी ढोक्रो खोल्दा त अर्कै चोर पो रहेछ। महाराजबाट आश्चर्यसँग सोधनी भयो, मन्त्री यो के भयो? मन्त्री लाजले भुतक्कै भए। एकान्तमा सबै कुरा बिन्ती चढाई भने, अन्नदाता, मेरो केही चलेन, चोरतै दयालु रहेछ, ज्यानसम्म छोडिदियो। अब कान पक्रन्छु, त्यस चोरको खोजी गर्ने छैन, जिउ रहे घिउ पिउनेछु। चोरको चलाकीले सबैजना हैरान थिए। चोर सामान्य होइन, उसलाई कुन उपायले बसमा पार्ने। सभामा यसै विषयमा विचार हुन थाल्यो। मन्त्रीले महाराजमा बिन्ती चढाए, महाराज यस चोरका अगाडि कसैको जोर चलेन, यसलाई बुद्धिले जित्न कठिन छ, कुनै तन्त्र मन्त्रले यसलाई बसमा पार्नु पर्दछ। हाम्रा राज्यमा डुण्डेश्वर वज्राचार्य ठूलो नाम चलेका तान्त्रिक छन्, उनीबाट केही उपाय हुन सक्दछ कि? जो हुकुम सरकार। महाराजबाट वज्राचार्य तान्त्रिक तुरन्त डाकिए। वज्राचार्यले बिन्ती चढाए, महाराज चोर चलाख भए पनि मन्त्रको शक्तिले त्यसलाई ठाउँमा पुर्याइहाल्दछ, म यस चोरलाई पक्रन सक्दछु, तर यस कामलाई चाहिने कुराको इन्तजाम सरकारका तर्फबाट आजै साँझसम्म हुनुपर्दछ। आज औँसीको रात हो, तन्त्रको शक्ति आज झन् चर्को हुन्छ। पूजा सामग्रीमा अरू वस्तुको अतिरिक्त एउटा 32 लक्षणले युक्त भएकी कन्या चाहिन्छ। मन्त्रले कन्यालाई जगाएर छाड्दछु, कन्या जंगलमा बस्ने छिन्, मन्त्रको जोरले चोर त्यही कन्या कहाँ जानेछन्। कन्याले चोरको औँलो समात्नु र चक्कुले कटक्क पारी काटिहाल्नु। भुलपल्ट खोजी हुँदा जसको औँलो भर्खर काटिएको होला उसैलाई चोर भनी सिपाहीहरूले पक्रनु। वज्राचार्यको उपाय सबैलाई चित्त बुझ्यो, तर राज्यभरिमा खोजी गर्दा पनि 32 लक्षणले युक्त भएकी कन्या फेला परिनन्। लाचार राजाले राज्यभरको कष्टलाई हटाउन आफ्नो एकमात्र 32 लक्षणले युक्त भएकी राजकन्या दिनु पर्यो। राति वज्राचार्यले धूमधामसँग मन्त्र जगाइदिए। राजकन्या मन्त्रको जोरले सोझै जंगलमा गई बसिन्। उता सिन्जालाई पनि मन्त्रले तान्न लाग्यो। मन्त्रको यस्तो प्रभाव देख्दा सिन्जा चिन्तित भयो, अब के उपाय गर्नु। तर साधुको सहाय दैव। सिन्जाले सबै कष्ट गरीब गुरुवाको निम्ति उठाएको थियो, त्यसै कारणले त्यस रात कष्ट हट्दै आएका थिए। त्यस बखत पनि सिन्जाको सहायता दैवले गरे। त्यसको मनमा झट्ट एउटा उपाय आयो। आधा रात गइसकेको थियो। वज्राचार्य आफ्ना कोठामा बसी तन्त्र मन्त्रको साधना गरिरहेका थिए। उसै बखतमा कुनै मानिसले बाहिरबाट डाक्यो, वज्राचार्य बाजे हुनुहुन्छ? वज्राचार्य झ्यालबाट चियाएर हेरे र सोधे, को हो, के काम छ? मानिसले जवाफ दियो, बाजे म कुनै ठूलो कामले बाहिर जान लागेको छु, काम फत्ते भयो भने लखपति हुन बेर छैन, तपाईसँग कार्य सफल गराउने विघ्न बाधा हटाउने कुनै यन्त्र भए ममाथि कृपा गर्नुहोस्, जो दक्षिणा पर्दछ हाजिर छ। वज्राचार्यले भने, पक्नुहोस्, म तुरन्त यन्त्र बनाई टक्राउँछु, भित्र बस्नुहोस्, ढोका खोलिदिन्छु। मानिसले भन्यो, भइगयो बाजे, तकलिफ नगर्नुहोस्, म साइड गरेर निस्केको हुँ, सकेसम्म किन घरभित्र पसौँ, तपाईँलाई पनि कष्ट, चाँडै यन्त्र बनाई यसै झ्यालको डन्डीबाट छिराइदिनुहोस्, यहीबाट दक्षिणा टक्राई हिँडिहाल्दछु। वज्राचार्यलाई दक्षिणाको लोभ बढ्यो। भलादमी देख्दा चाँडै नै यन्त्र तयार पारी झ्यालको डन्डीबाट हात छिराई यन्त्र पक्राइदिए। मानिसले यन्त्र लियो, कम्मरबाट दक्षिणा झिक्न लाग्यो। हरे, यो के भयो, सत्य बैगुनी मानिसलाई त दक्षिणाको साटो त खुकुरी झिकी एकैचोटीमा वज्राचार्यलाई डुँडो पारिदियो। यो भलादमी त उही चोर सरदार सिन्जा रहेछ। सिन्जा वज्राचार्यको काटिएको हातले मन्त्रको प्रभावले जंगलतिर लाग्यो। राजकन्या बसिरहेकी थिइन्। रूपवान सेठको छोरो सिन्जालाई यसरी एकान्तमा देख्दा उनको मनमा प्रेम उदय भयो। सिन्जालाई भनिन्, युवक, तिमी कुनै भलादमी जस्तो देखिन्छौ, बुद्धिमा पनि सबैभन्दा श्रेष्ठ छौ, तर काम भने तिम्रो चोरको, मैले केही बुझ्न सकिनँ। सिन्जाले पनि राजकन्याको रूपमा लट्ठ परिसकेका थिए। भने, राजकन्या, तिमीले भनेको ठिक हो, म पनि करोडपति सेठको छोरा हुँ, तर बाबुको उपदेशले दरिद्र नारायणको सेवा गर्दा मेरो यो हालत भयो। प्यारो भाइ मारियो, सबै सम्पत्ति उड्यो, आज चोर भनाई लुकी लुकी हिँड्नु परेको छ। राजकन्याको चित्त बुझ्यो। दुवैजना आनन्दपूर्वक तरह तरहका आनन्द उपभोग गर्दै बसे। एक घडी रात बाँकी भएपछि राजकन्याको तबियत बदलिँदै आयो। आँखा राताराता हुँदै आए। सिन्जाले थाहा पायो राजकन्यालाई मन्त्रले ग्रस्त पार्यो। सिन्जा बहुत सावधान थियो। एकाएक राजकन्याले सिन्जाको हात समातिन्। उनले आफ्नो हात नदिई वज्राचार्यको काटिएको हात पक्राइदियो। राजकन्याले त्यसैलाई सिन्जाको हात भन्ने ठानी एकै चोटमा दुई टुक्रा पारिदिन्। सिन्जाको काम फत्ते भयो, त्यो मन्त्रको प्रभावबाट बाँचिहाल्यो। राजकन्या पनि काम समाप्त हुनासाथ मन्त्रका जोरले बेहोस भएर लडिन्। सिन्जाले घरको बाटो समात्यो। सूर्योदय नहुँदै सैकडौं सिपाहीहरू लिएर स्वयं महाराजको सवारी जंगलतिर भयो। राजकन्या बेहोस थिइन्। उपचारले राजकन्यालाई होस भयो। महाराजको सवारी, चोरको काटिएको हात र राजकन्याको साथै भित्रियो। डुडो चोर पक्रन शहरका जासुसहरू जुटे। बिचरा बज्राचार्य कष्टले अलाप विलाप गरिरहेका थिए। जासुसहरूले तिनैलाई पाता फर्काई दरबारमा हाजिर गरे। डुडो बज्राचार्यलाई देख्न साथ महाराजको क्रोधको सीमा रहेन। हुकुम भयो, क्या हो जो अगुवा उही भगुवा, यो सबै तेरै उपद्रो हो, फेरि चोर पक्रन्छु भन्ने तेरो कत्रो साहस, बेस भयो आफ्नो जालमा आफै परिस्। वज्राचार्यले महाराजलाई सबै कुरा बिन्ती चढाए। महाराजबाट राजकन्यासँग सोधनी भयो, उनले पनि चोर यो होइन भनिन्। चोर उम्किहाल्यो। बिचरा वज्राचार्य डुँडाको डुँडै रहे। एक महिनापछि सबै रहस्य थाहा भयो। राजकन्याले पर सर्न छोडिन्। महाराजकी एकमात्र ती कन्या सिवाय कोही थिएन। मन्त्रीसँग सोधपुछ गर्दा सबैले एउटै सल्लाह दिए, राजकन्याले भने मुताबिक चोर कुनै ठूलो बडोको छोरा हो, देख्नमा पनि रूपवान छ, परोपकारको निमित्त नै ज्यान हत्केलामा लिएर हिँड्ने गर्दछ, असाध्यै बुद्धिमान छ। यसभन्दा असल वर राजकन्याको निमित्त अरू कुनै हुनै सक्दैन, असल हो राजकन्याले आफै रोजिछिन्, राजकन्या उसैलाई दिएर युवराज बनाऊ। महाराजलाई सल्लाह मन पर्यो। अरू गर्ने पनि के? दुई तीन दिनमा शहरभरिमा उर्दी फिच्यो। चोरको बुद्धिमानीले महाराज अत्यन्त प्रसन्न भइबक्सिन्छ। चोर दरबारमा हाजिर होस्, राजकन्याको विवाह पनि उसैसित हुनेछ, महाराजबाट गद्दी पनि उसैलाई बक्सिनेछ। सिन्जालाई सबै कुरो पत्तो थियो। कुरो साँचो हो भनी भोलिपल्टै दरबारमा हाजिर भयो। राजकन्याले पनि यिनै हुन् भनिन्। त्यत्रो सेठको छोरो, दयालु, बुद्धिमान र परोपकारी सिन्जालाई ज्वाइँ र युवराज बनाउन पाउँदा महाराजलाई बहुत हर्ष भयो। यो थियो कथा सिन्जा र धुन्चा। ललितजङ सिजापतिको यो संकलन दन्त्यकथा माला शीर्षकको पुस्तकमा समावेश रहेको छ। यो कथा पठाउने सुमन कणेललाई धेरै धेरै धन्यवाद। पिंजडाको बुलबुल। करुणाकर वैद्यले संकलन गरेको यो पिंजडाको बुलबुल कथा एकादेशका एक निकै नै आनन्दपूर्वक राज्य गरिरहेका राजाको कथा हो। उनले निकै नै राम्रोसँग राज्य गरिरहेका थिए, त्यसकारण उनको राज्यमा सबै दुनियाहरू सुख शान्तिपूर्वक बसिरहेका थिए। राजाकी रानी निकै नै सुन्दर र सुशील थिइन्। उनका चार भाइ एकदमै बलवान राजकुमारहरू थिए। एक दिन राजाले सपनामा पिंजडाको बुलबुल देखेछन्। त्यो बुलबुल अनौठोको थियो। त्यसमा हेर्न साथ स्वर्ग, मर्त्य र पाताल तिनै लोकको आकृति छर्लङ्गै देखिन्थ्यो। निन्द्रा खुलेपछि राजालाई पिंजडाको बुलबुलको साह्रै चिन्ता लाग्यो। यसै चिन्ताले गर्दा उनी दिनदिनै दुब्लाउँदै गए। राजा यसरी दुब्लाउँदै गएको देखेर राजकुमारहरू पनि अति नै चिन्ताग्रस्त भए। के कारण रहेछ भनेर एक दिन सबै राजकुमारहरू मिलेर राजालाई सोधे, बुबा हजुर आजकल दिन प्रतिदिन जीर्ण हुँदै गइबक्सेको छ, कारण के हो? के बुझ्न पाए हामीबाट त्यो काम सफल हुने थियो कि? राजाले पनि यो काम तिमीहरूबाट हुन सक्न पनि सक्छ, गर्छौ भने मात्र भन्छु, गर्दैनौ भने म चाँडै नै यस संसारबाट बिदा हुनेछु। सबै राजकुमारहरूले हामी गर्छौं, के कुरा हो भनेर सोधे। अनि राजाले बताए, अरू कुराको मलाई केही चिन्ता छैन, एउटा पिंजडाको बुलबुल हेर्ने इच्छा छ, म त्यसैको चिन्तामा छु, तिमीहरूले खोजेर ल्याउन सक्छौ त? उनले जेठा राजकुमारलाई सोधे, कसो हो, सकिन्छ कि सकिँदैन राजकुमार? जेठा राजकुमारले भने, अह मबाट यो काम हुन सक्दैन। त्यसपछि उनले माइला राजकुमारलाई सोधे उही प्रश्न। उनले पनि आफूले त्यो काम गर्न नसक्ने कुरा राजालाई बताए। त्यसपछि राजाले साइला छोरालाई सोधे, साइला छोराले पनि त्यस्तो मुस्किल काम म गर्न सक्दिनँ भनेर बतायो। त्यसपछि राजा निकै नै चिन्तित भएका थिए। उनले कान्छाले पनि त गर्दैन होला भन्ने विश्वास नगरी नगरी पनि कान्छालाई सुधिहेरौँ त भनेर सोधे। कान्छाले भने म सक्छु भनेर राजालाई अचम्मित नै पारिदियो। यसरी राजालाई पिंजडाको बुलबुल ल्याइदिने वाचा गरेर कान्छा राजकुमार पिंजडाको बुलबुल खोज्नु भनेर हिँडे। त्यसरी खोज्दै गर्दा कान्छा राजकुमार एक घनघोर जंगलमा पुगे। जंगल घना र सधैँ हरिलो भरिलो भइराख्ने जंगल थियो, त्यसैले गर्दा त्यो भयंकर देखिन्थ्यो। त्यहाँ उनले एउटा ऋषिलाई ध्यान मग्न भएर बसिरहेको देखे। ती ऋषिको सब शरीर झ्याउनै झ्याउले भरिएको थियो। अब कहाँ जाने? घरमा जाउँ भने पितृवियोग हुन्छ, बरु यिनैको सेवा गर्नु पर्यो, केही पत्ता लाग्छ कि भन्ने आशा लिएर राजकुमार तिनै ऋषिको सेवा टहल गर्न थाले। उनले ऋषिको शरीरभरि उम्रेको झ्याउ खुर्केर ध्यानमग्न रहेका ऋषिलाई नुहाई पनि दिए। जप तपको सामान पनि ठिक्क पारे। भाग्यवश त्यही दिन ऋषिको 12 वर्षको तपस्या पूरा हुने दिन रहेछ, त्यसैले ऋषिका आँखा उघ्रे। हेर्छन् त आफू सफा सुगर छन्, उनलाई ताजुब लागेर भने कसले मलाई यसरी सफा गरिदियो, भर्खर नुहाएर आएको जस्तो छु त भन, कसले यस्तो काम गर्यो र के इच्छा छ भन, मबाट हुन सक्ने काम म गर्दिने छु। राजकुमार पनि रिसको अगाडि गए। उनको काम बन्ला जस्तो देखेर उनी खुसी हुँदै उनले भने, अरु सबै कुराको मलाई केही चाह छैन, मलाई मेरो पिताको लागि पिंजडाको बुलबुल खोज्नु छ, सम्भव भएमा त्यही पिंजडाको बुलबुलको आशा छ। ऋषिले हाँस्दै भने, धत मनुष्य, त्यो पनि कहीँ मानिसले पाउने चीज हो, त्यो त ईश्वरसँग मात्रै हुन्छ, यस्तो असम्भव कुरा खोज्न नहिड, तिमी घर फर्क। राजकुमारले भने, गुरु महाराज, म घर त कुनै हालतमा पनि जाने छैन, घर फर्के भने यी आँखाले पिताको लास देख्नुपर्छ, बरु कुनै उपाय भए बताइदिनुहोस्। यसरी ती राजकुमारले जिद्दी गर्न थाले। ऋषिले भने, बाबु, सपना र विपना एकै हुँदैन, सपनाको कुरा पनि कहीँ साकार हुन्छ, भइको तिमी फर्कदैनौ भने यहीँबाट सिधा पूर्वतिर जाऊ, त्यहाँ 12 कोस पर जंगलमा मेरा गुरु समाधिमा हुनुहुन्छ, उनको टहल सेवा गर, केही बताइदिनु हुन्छ कि। ऋषिको आज्ञालाई स्वीकार गरेर राजकुमार पूर्वतर्फ हिँडे। नभन्दै 12 कोस हिँडेपछि त्यस ठाउँमा उनले एक ऋषि पनि फेला पारे। उनको अंग प्रत्यङ्गमा सब लेउ र झ्याउले भरिएका थिए। राजकुमारले पनि ऋषिका सबै शरीर पुछपाछ गरेर नुहाइदिए। उनकै टहल सेवामा राजकुमारका दिन बित्न थाले। ती ऋषिको पनि 12 वर्षको समाधि सकिएपछि उनको पनि आँखा खुल्यो। राजकुमारले आफूप्रति गरेको यो भक्ति देखेर उनी निकै नै खुसी भए र वर दिनलाई केही माग भनेर वचन दिए। राजकुमारले पनि उही पिंजडाको बुलबुल खोज्न हिँडेको कुरा बताए। त्यसपछि उनले अघिल्लो ऋषिसँग भएको घटनाको सम्पूर्ण वृत्तान्त पनि उनलाई सुनाए। ऋषिले छक्क परेर भने, हे मूर्ख, यो त हामीले पनि पाएका छैनौ, त्यसैले तिमी जाऊ, घर फर्क, यो सम्भव कुरा होइन। ऋषिको यस्तो वचन सुनेर राजकुमार निकै नै चिन्तित भए। घर जाऊ भने पितृवियोग हुन्छ, त्यसैले उनी घर त जाँदै नजाने अड्डी गर्न थाले। यो देखेर ऋषिले उनलाई सम्झाउन लागे, तिमीलाई पिंजडाको बुलबुल नभई हुँदैन भने यहाँदेखि 12 कोस पूर्वमा मेरा गुरु समाधिमा हुनुहुन्छ, उहाँको सेवा गर्नु, उहाँले केही उपाय भए बताइदिन सक्नुहुन्छ। यसरी राजकुमार ती ऋषिको पनि आज्ञा शिरोपर गरेर त्यहाँबाट हिँडे। जाँदा जाँदा 12 कोस पार भएपछि उनले त्यहाँ अघिको भन्दा पनि अझ भयंकर एउटा योगी ध्यानमग्न भएर बसिरहेको देखे। तिनै होलान् भनेर राजकुमारले तिनको सेवा टहल गर्न थाले। ती ऋषिको समाधिको 12 वर्ष पुगेपछि उनको पनि नेत्र खुल्यो। आफूलाई यस्तो वनमा यत्रो त्यागका साथ भक्ति गरिरहेको राजकुमारलाई देखेर उनी अति नै खुसी भए र ऋषिले भने, भन तिमी को हो र किन आयो, तिम्रो त्याग तपस्या देखेर म सन्तुष्ट भए, तिमीलाई जे माग्ने इच्छा छ त्यसको वर माग, म दिनेछु। राजकुमारले भने, अरू कुराको मलाई केही आवश्यकता छैन, म त पिंजडाको बुलबुलको खोजीमा हिँडिरहेको छु। मैले 2जना ऋषिहरूलाई भेटेको थिएँ, उहाँहरूकै कृपाले म हजुरको सेवा गर्ने ठाउँसम्म आइपुगेको हुँ। राजकुमारको कुरा सुनेर ऋषिले भने, मूर्ख मनुष्य, यो त हामी जस्ता सिद्ध महात्माहरूलाई त मिलेको छैन, मनुष्य भएर तिमीले कसरी प्राप्त गर्न सक्छ, यो सम्भव छैन, तिमी कुरुक्क घर फर्क, नचाहिने कुरामा जिद्दी नगर। ऋषिका कुराले राजकुमारको मन दुख्यो। उनी धुरु धुरु रोन थालेर भने, मैले घर फर्कनु भन्दा मर्नु बेस छ, किनकि म त्यहाँ गएपछि मेरा आफ्ना यी आँखाले आफ्नै बाबुको मृत्यु देख्नुपर्छ। ऋषिले भने, त्यसो भए तिमीलाई म एउटा उपाय बताउने छु, तिमीले त्यो टिपेर ल्याउनु अनि त्यसपछि सम्भव हुन पनि सक्छ। त्यसको लागि यहाँबाट 100 कोस पूर्वमा एउटा बगैँचा छ, त्यस बगैँचाको बीचमा एउटा रुख छ, त्यस रुखमा पिंजडाको बुलबुल फल्दछ, त्यस ठाउँमा कोही मनुष्य पुग्न सक्दैन, त्यसैले म तिमीलाई काग बनाइदिन्छु, फल टिपेपछि फर्की कौवा फर्किजा भनेर देवताहरू कराउनेछन्, तर तिमीले फर्केर नहेर्नु, फर्केर हेर्यौ भने खरानीमा परिवर्तित हुनेछौ। राजकुमारले यो कुरा स्वीकार गरे। त्यसपछि ऋषिले विद्याद्वारा उनलाई काग बनाइदिए। त्यसपछि त्यस काग बनेका राजकुमार पिंजडाको बुलबुल लिन भनेर पूर्वतिर उडे। जाँदा जाँदा बगैँचा पनि फेला पर्यो। ऋषिको आज्ञा मुताबिक उनले पिंजडाको बुलबुल टिपेर फर्के। कौवा रूप भएका राजकुमार फर्किँदै गर्दा फर्किजा फर्किजा भन्ने आवाज आयो। ऋषिले भनेको उनले बिर्सेछन्। उनी पछाडि फर्केर हेर्दा उनी अचानक खरानीमा परिवर्तन भए। उता ऋषिले भने, त्यो काग कुन बेला फर्केर आउला भनेर बाटो हेरेर बसिरहेका थिए। काग भनेका राजकुमार फर्केर नआएपछि ती ऋषिले ध्यान दृष्टिले हेरे। त्यसरी हेर्दा त राजकुमार त खरानी बनिसकेका रहेछन्। आफूले दया गरिएको जीवनको यो दुर्दशा हेर्नु त भएन भनेर योगीको मनमा करुणा उठ्यो। उनले एकचोटीलाई माफी दिनु पर्यो भनेर फेरि ती राजकुमारलाई बचाइदिए र उनले भने, ल अब पुग्यो, अब तिमी घर फर्क, तिमीबाट यो काम हुँदैन। तर राजकुमारले जिद्दी गर्न थाले, एकपटक फेरि परीक्षण गर्न अवसर दिनुहोस् न, म अवश्य पनि पिंजडाको बुलबुल लिएर आउँछु। यसरी प्रार्थना गर्दा पनि ऋषिले भने मान्दै मानेनन्। उनी जिद्दी गरेर बसिरहे। तर ती राजकुमारले पनि आफ्नो हड्डी छोड्दै छोडेनन्। ती ऋषिको सेवा टहल गरेर बस्न थाले। उनलाई छोड्दै नछोडिकन सेवा टहल गर्दा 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 ती ऋषिको मन पग्लियो। अनि त्यसपछि उनले ल अन्तिम पटक भनेर कौवा बनाएर पठाए। त्यसपछि काग बनेको राजकुमार उडेर पूर्वतिर गएर त्यहाँबाट बुलबुल टिपेर उडे। पछाडीबाट फर्किजा फर्किजा भन्ने आवाज आइरहेको थियो। तर कौवा रूपी राजकुमार पछाडी फर्केनन्। उनी उडेको उडै गरे र उनी ऋषिको आश्रममा पुगे। ऋषिको आश्रममा पुगेपछि उनले बुलबुललाई हेरे। त्यस बुलबुलमा स्वर्ग मर्त्य पाताल तिनै लोकको दृश्य प्रष्टसँग देखियो। यस्तो अद्भुत चीज देखेर उनको आँखा उसैमा गड्यो। उनले राजकुमारलाई भने, यस्तो गजबको चीज तिमी जस्तो राजकुमारको हातमा रहने होइन, यो त हामी जस्ता महात्माको हातमा रहनुपर्छ। तसर्थ यो बज्राठिङ्गे लट्ठी लिएर आफ्नो देश फर्क, यसले तिमीले भनेको सबै कुरा मान्नेछ। यसरी फस्ल्याङ फुस्लुङ पारेर ती राजकुमारबाट ऋषिले बुलबुल आफै हुम्क्याए। राजकुमार ऋषिले भनेको नमान्दा केही श्राप देलान् भन्ने डरको कारणले झोक्राएको मुख लिएर बिदा भएर हिँडे। केही पर पुगेपछि बजारटिङ्गा लट्ठीले भन्यो, किन तपाईँ यस्तो निराश हुनुभएको? त्यस्तो अद्भुत चिज त्यो फुस्रालाई दिनुभयो, तपाईँ त लाटो हुनुहुँदो रहेछ। अघिसम्म पो म फुस्रोका थिएँ, अब तपाईँको भएको छु। आज्ञा दिनुहोस्, म त्यस फुस्रालाई ठिक पारेर बुलबुल लिएर आउँछु। राजकुमारले आज्ञा दिए र त्यहीँ बसिरहे। उता बजारटिङ्गा गएर मार मुग्री चलाउन थाल्यो। प्राण बचाउने उपाय नदेखेर ऋषिले बुलबुल दिन कर्ने लाग्यो। त्यसरी राजकुमारले बुलबुल बोकेर दोस्रो ऋषि कहाँ गए। त्यहाँ उनले ती ऋषिलाई पनि बुलबुल देखाए। त्यस्तो अद्भुत चीज ऋषिले कहिले पनि देखेका थिएनन्। त्यसैले ऋषि पनि नलोभिने कुरै थिएन। उनले त्यो बुलबुल राजकुमारबाट हत्याउने अनेक उपाय गर्न थाले। त्यसको लागि उनले राजकुमारलाई एउटा मृगासन दिए, जुन आकाशमार्गमा उड्न पनि सक्थ्यो। ऋषिसँग वादविवाद गरेर कुनै फाइदा थिएन। त्यसैले अँध्यारो मुख लिएर राजकुमार त्यहाँबाट बिदा भएर हिँडे, बुलबुल ऋषिलाई दिएर। अलिकति हिँडेपछि बज्रठिङ्गाले फेरि भन्यो, म हुँदाहुँदै हजुर किन चिन्ता लिने, म त्यो बुलबुल त्यसबाट पनि फुत्काएर लिएर आउँछु। राजकुमारले पनि उसलाई आज्ञा दिए र बज्रठिङ्गाले ती ऋषिको हातबाट पनि बुलबुल फुत्काएर फिर्ता लिएर आइपुग्यो। त्यसपछि उनले पहिलो ऋषिलाई फेला पारे। पहिलो ऋषिले पनि बुलबुल फुत्क्याउनको लागि एउटा डोरी दिए। जति धेरै मानिसहरू भए पनि सबैलाई हात बाँधेर लडाउन सक्ने क्षमता भएको डोरी दिए। त्यो डोरी दिएर उनले पिंजडाको बुलबुल हातमा पारे। तर केही पर पुगेपछि बज्राठिङ्गालाई आदेश दिएर ती ऋषिबाट पनि पिंजडाको बुलबुल फुत्काएरै छोडे। यसरी राजकुमारले बज्राठिङ्गा, डोरी र मृगासनको साथमा पिंजडाको बुलबुल लिएर पनि घर फर्के। घरै जाँदै गर्दा ती कान्छा राजकुमारका तीनजना दाजुहरू शिकार खेल्न जाँदै थिए। बाटोमा जम्काभेट भयो। बज्रटिङ्गा र डोरी आदि सबै सामानहरू बोकेर कान्छा राजकुमार घर जान लागेको देखेर तिनीहरू अचम्मित भए। उनीहरूले भाइलाई त्यहाँ देखेर सोचे, अब त पक्का पनि यसले पिंजडाको बुलबुल ल्याएको हुनुपर्छ। त्यसैले भाइलाई त्यहीँ रोकेर खानपिनको व्यवस्था गर्न थाले। खानपिनको व्यवस्था गरेपछि बज्रटिङ्गा र डोरी आदि सबै सामानहरू सँगै राखेर राजकुमार इनारमा मुख धुन गएका थिए। त्यही बेलामा दाजुहरूले योजना बनाए, यसलाई इनारमा फालिदिउँ र त्यो लिएर घर जाउँ। यसरी तीनजना दाजुहरूले कान्छा राजकुमारलाई इनारमा फालेर पिंजडाको बुलबुल लिई तिनीहरू घरतर्फ फर्के। उनीहरूले बज्रटिङ्गा, डोरी र मृगासनलाई भने त्यहीँ छोडेर गएका थिए। उता कान्छा राजकुमार पनि यिनीहरूको मनज्ञ पानीमा पौडिरहेका थिए। त्यही बेलामा त्यस देशकी राजकुमारी मुख धुन भनेर यिनीहरूमा आइन्। यिनीहरुमा मानिस डुबेको देखेर उनले झटपट आफ्नो पटुका खसालेर राजकुमारलाई त्यहाँबाट झिकिन् र भनिन्, मेरो प्रतिज्ञा छ जुन पुरुषलाई म यिनीहरुमा पाउँछु त्यसैसँग मेरो बिहा हुनुपर्छ। राजकुमार झसङ्ग भएर भने, तपाईले त मेरो ज्यान बचाउनु भयो, तपाई त मेरो आमा समान पो हुनुभयो त। तर राजकुमारीको प्रतिज्ञाको अगाडि राजकुमारको केही जोड चलेन। आखिर उनले राजकुमारीसित बिहे गर्नै पर्यो। विवाह धूमधामसँग भयो। कान्छा राजकुमार मृगासन चढेर आफ्नो देशतिर फर्के। उता दाजुहरूले भने हामीले पिंजडाको बुलबुल ल्यायौं भनेर समाजमा झ्याली पिटे अनि राजा पनि खुसीले गदगद भए। कान्छा छोरा आएपछि उसलाई देश निकाला गर्ने उनले प्रतिज्ञा पनि गरे। सबै प्रजाहरूलाई त्यो देखाउन बोलाइयो। सबै प्रजाहरूको आँखा पिंजडाको बुलबुलमा थियो, तर त्यो एउटा आधुनिक मेसिन जस्तो थियो। बिना साँचो त्यसमा दृश्य देखिँदैन थियो, तर साँचो कान्छा राजकुमारको हातमा मात्र थियो। सबैलाई के गर्ने कसो गर्ने भयो, अब फुटाउनै पर्यो भनेर सबैले निर्णय गरे। फुटाउन मात्र के लागेका थिए, कान्छा राजकुमार आकाश मार्गबाट आइपुगे। हेर्छन् त त्यो दृश्य, प्रजाहरू सबै उनको निन्दा गरिरहेका छन्। रिसले चुर भएर उनले झटपट डोरीलाई आज्ञा दिए, मेरा आमा बाबु बाहेक अरू सबैलाई कस। बज्राठिङ्गा चुरिन लाग्यो। उनले पनि हुकुम दिए, आमा बाबु बाहेक अरू सबैलाई देखा तेरो पौरख। बस अब के थियो, सबैका पाता फर्काइए। सबैको निधारमा ठेउला उठ्न लागे। राजारानी जिल्लो परिरहेका थिए। राजकुमार नौली दुलैका साथ राजाको अगाडि दाखिल भए। उनले त्यहाँ सबैका अगाडि आफ्ना दाजुहरूबाट भएको हुर्मत सुनाए। सारा वातावरण शान्त भयो अनि उनले साँचो निकालेर पिंजडाको बुलबुल खोले। त्यसपछि ती जनताहरूबाट कान्छा राजकुमारको प्रशंसा अनि दाजुहरूको निन्दा हुन थाल्यो। राजाले ती जेठा राजकुमारहरू सबैलाई देश निकाला गर्ने भए र कान्छा राजकुमारलाई मुरी मुरी आशीर्वाद दिए। तर कान्छा राजकुमारले आफ्ना दाजुहरूलाई देश निकाला गर्न चाहेनन् र तिनलाई कैद गरेर राखे। त्यसपछि उनी आफ्ना पिताको उत्तराधिकारी भएर देशको राज्य चलाउन थाले। यो थियो पिंजडाको बुलबुलको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथाको शीर्षक छ तोरी फुल्या गाउँ ज्वाई मेरो नाम। एकादेशमा एउटा गाउँमा जसे नाम गरेको एउटा एकदम छट्टु मान्छे थियो। आफ्नो घर चलाउन साह्रै नै कठिन भएपछि उसलाई साह्रै खेर लाग्यो र उसले विचार गर्यो, यो संसारमा सोझो भएर काम चल्दैन। केही बठाइ नगरे अब त भोकै मरिन्छ क्यारे। यस्तो सोचेर ऊ भोलिपल्टै घरबाट निस्कियो। जाँदा जाँदा बाटोमा उसले कमेरो अर्थात् सेतो माटो भेट्यो र त्यो माटो महँगो भाउमा बेच्ने सुरले 4 मना जति लिएर हिँड्यो। जाँदै गर्दा 4 कोस जति हिँडेपछि उसले खेतमा गोरु जोतिरहेको एउटा मान्छेलाई भेट्यो। हलोमा एउटा गोरु सेतो र अर्को कैलो थियो। उसले हलो जोत्ने किसानलाई भन्यो, ओहो दाजु, यस्तो बेरङ्गा गोरु जोतेर के तमासा गर्नुभएको? किसानले भन्यो, यसपालि चाहिँ यस्तै भयो, अर्को साल कैलो गोरु बेचेर सेतो किन्नु पर्ला। जसेले दाउ फाल्दै भन्यो, ल जम्मा 1 मोहर खर्च लाग्छ, कैलो गोरुलाई सेतै पारिदिउँ। किसानले एकछिन गम खायो र घत मान्दै भन्यो, हो र लौ त सेतो पारिदियो हेरौँ त। जसेले कमेरो खोलेर गोरुको जिउ रङ्गाइदियो। टाढाबाट हेर्दा गोरु साँच्चै नै सेतै देखियो। घिउटालो किसान दङ्ग पर्यो। किसानले भन्यो, यहाँ त मसँग पैसा छैन, यति खेत जोतिसकौँ अनि घरबाट ल्याएर तिम्रो पैसा दिउँला नि। जसेले भन्यो, ओहो आफूलाई बेर भइरहेछ, कहाँ त्यसरी हुन्छ। किसानले भन्यो, लौ त्यसो भए यसो गर, ऊ त्यो डाँडाको छेउको घर मेरो घर हो, त्यहाँ गएर मेरी जहानसँग 1 मोहर मागेर लैजाऊ, म यहाँबाट दिनु भनिदिउँला। जसेले हुन्छ भनेर किसानी कहाँ गयो र किसानीलाई भन्यो, भाउजू दाइले गोरु किन्नुभयो, 60 रुपियाँ दिनु पर्यो, सोध्नुहोस् त। किसानीले त्यहीँबाट हलोका गोरु हेरी दुवै सेता छन् सोधी, होइन यिनी पैसा माग्दैछन्, के गर्ने हो। टाढा भएको किसानले सबै कुरा सुन्ने कुरै भएन। उसले सोझै भन्यो, दे। किसानीले जसेलाई 60 रुपियाँ गनेर दिए। पैसा हात पर्न साथ छट्टु जसे त्यहाँबाट सुई कुच्चा ठोकिहाल्यो। उता किसान खेत जोतिवरी बेलुका घर फर्क्यो। किसानीले गोरुलाई सेतो रङको देखेर सोधी, होइन किन यो गोरु सेतो देखिन्छ नि। किसानले भन्यो, रङ्गाएको गोरु कस्तो हुन्छ त, 1 मोहरले गोरु रङ्गाए, दुनियाँले भन्ने बाटो पनि भएन, अर्को साल चाहिँ गोरु किन्नै पर्ला। लोग्नेको कुरा सुनि स्वास्नीले जिल्ल पर्दै पनि, होइन के भन्नुहुन्छ, दिउँसो मात्र 60 रुपियाँ तिरेर गोरु किन्नु भएको होइन र, त्यो पनि यस्तो अनुहार नपरेको फेरि अर्को के गोरु किन्ने। लोग्ने स्वास्नीका कुरा सुनेर जिल्ल पर्यो। स्वास्नी लोग्नेका कुरा सुनेर जिल्ल परी। यता किसानको डरले जसे रातारात जंगलको बाटो कुलेलम ठोक्दै थियो। यसरी दौडिरहेको जसेका गोडाले जंगलमा बसिरहेको एउटा भालुलाई लाग्यो। भालु जराक मराक पुट्यो र जसेसँग कुस्ता कुस्ती गर्न थाल्यो। जसेले मौका पर्नासाथ भालुको कम्पारो समात्यो। भालुको केही जोर चलेन, तर जसे पनि थाकेर लखतरान भइसकेको थियो। लुगा धुजा धुजा भएको थियो। कम्बरमा पैसा राखेको थैलो खसेर रुपियाँ पनि छरिसकेको थियो। त्यही बेला पल्लो गाउँको मुखिया घोडा चढेर कसी कसाउ भएर कचहरी जानको लागि त्यही बाटो आइपुगेका थिए। त्यतिन्जेल राम्रै उज्यालो पनि भइसकेको थियो। मुखियाले जसे कुस्ती खेलिरहेको देखेर सोधे, होइन के हो यस्तो? छट्टु जसेले फेरि दाउ हाल्दै भन्यो, मुखिया साहेब हजुरको घोडा यहाँ नजिक नल्याउनु होला है। डराएर मेरो भालुले रुपियाँ छेर्न छोड्ला। बाटोमा कोही मान्छे भेटियो भने पनि चाँडै चाँडै जाओ भनिदिनु होला। त्यो 25 रुपियाँ हजुरलाई भयो, भुइँबाट टिपेर लानुहोस्। जसेको कुरा सुनेर छक्क पर्दै मुखियाले भने, अलिक खुलासा भएर भन न, मैले त कुरै बुझिनँ। जसेले भन्यो, उसो भए त सित्तैमा मुखिया हुनुभएछ। कुरा साफै छ त। मैले 4 वर्षदेखि यो रुपियाँ छेर्ने भालुलाई समात्ने बन्दोबस्त गर्दै थिएँ। बल्ल बल्ल आज राति भेटाएँ, तर त्यो बेला मेरो साथमा बालक छोरा मात्र थियो। मैले मौका पर्नासाथ भालुलाई पक्रेर गाउँबाट मालिस बोलाउन पठाएको थिएँ, तर अझै पनि आइपुगेन। म भने थाकिसकेँ। मुखियाले भने, अद्भुत भालु पो रहेछ। नपत्याउ भने सारा ठाउँमा रुपियाँ छेरिराखेको छ। तिमी पनि थाकिसकेका रहेछौ। मलाई पनि छोराको बिहे गर्न खर्च चाहिएको छ। तिम्रा मारिस नहुन्जेल म भालुको कम्पारो समाउँछु। छेरेको रुपियाँ आधा तिम्रो आधा मेरो। जसले भन्यो, बाठो हुनुहुँदो रहेछ मुखिया साहेब। मरी मरी गीत गाउँ म, मसला खाने तिम्रा पाऊ। 4 वर्षदेखि दौडधुप गरौँ म। एकैछिन मद्दत दिँदैमा ₹10 लिने तपाईँ? पर्दैन, जानुहोस्, मेरा मान्छे आइहाल्छन् नि। अब थाकेको छु। 10 भागको 1 भागमा मान्नुहुन्छ भने घोडा अलि पर बाँधेर लगौटी मात्र लगाएर तयार भए आउनुहोस्। मुखियाले पैसा कमाउने असल उपाय देखे। लगौटी कसी भालुको कम्पारो समाते। जसेलाई छुट्टी मिल्यो। सारा रुपियाँ पोको पारी मुखियाको लुगामा डटेर घोडा चढेर जसे त्यहाँबाट बाटो ततायो। यो देखेर मुखियाको होस उड्यो। मुखियाले नदुकेको कपाल डोरी लगाई लगाई दुखायो। उता भालुले बल लगाउन थाल्यो। मुखियाले सकेनन्। मुखियालाई 10-5 ठाउँमा चिथोरेर भालु जंगलतिर पस्यो। जसे जाँदा जाँदै एउटा गाउँमा पुग्यो। मध्याहको समय थियो। जसे गाउँको साउका पुगेर भन्यो, साउजी म एक परदेशी हुँ। तपाईँले म र मेरो घोडाको पेट भर्ने कुनै व्यवस्था मिलाइदिनु पर्यो। लागेको खर्च म बिहोर्नेछु। साहुले हुन्छ भन्यो। सबै यताउता लागिसकेपछि जसेले 20 रुपियाँ दिएर घोडाको लिदीमा मिलायो र 5 रुपियाँ उसको मलद्वारमा पनि खुसारिदियो। साहुले घोडाको लिदीमा 5 रुपियाँ देखे अनि भने, ओहो परदेशी दाई, तपाईँको घोडाको लिदीमा रुपियाँ कहाँबाट आयो? जसले भन्यो, साउजी यो मेरो अचम्मको घोडा हो। यसले दिनकै 25 रुपियाँ हक छ। हेर्नुहोस् त, 20 रुपियाँ हगिसक्यो, 5 रुपियाँ हग्न अझै बाँकी छ। नभन्दै त्यही बेला घोडाले अघि घुसारेको 5 रुपियाँ हगिदियो। यस्तो चमत्कार देखेर साउ दङ्ग पर्यो। साउलाई लोभ लाग्यो र उसले भन्यो, परदेशी दाई, यस्तो रुपियाँ हग्ने घोडा लिएर देश प्रदेश गर्नु ठिक होइन नि। यो मलाई दिनुहोस्, परेको दाम म तिर्छु। घरसम्म जान म मेरो घोडा पनि दिन्छु। यो घोडा मलाई चिनो छोड्नुहोस्। जसले भन्यो, बल्ल बल्ल मैले यो 5000मा किनेको घोडा हो। मेरो परेको दाम र तपाईँको घोडा दिनुहोस् त। त्यो रुपियाँ हग्ने घोडा तपाईँकै भयो। ल। साहु मक्क पर्यो र उसले जसेलाई 5000 रुपियाँ र आफ्नो घोडा पनि दियो र मुखियाको घोडा उसले लियो। जसेले साहुलाई पनि मुखियालाई जस्तै उल्लु बनाएर त्यहाँबाट पनि टाप खस्यो। जाँदा जाँदा जसे एउटा नदीको किनारमा पुग्यो। त्यहाँ एउटी बुढी आइनाई र उसकी तरुनी छोरी बजार जान लागेका रहेछन्, तर उनीहरू नदी तर्न नसकेर नदीको किनारमै बसिरहेका थिए। जसेलाई देख्ने बित्तिकै बुढीले सोधिन्, कहाँ जान लागेका हौ बाबु? कुन गाउँका हौ? हामीलाई नदी पारी पुर्याइदिन्छौ कि? अब जसेले ठुलै दाउ हान्ने विचार गरेर भन्यो, ज्योतिषीले मेरो नाउँ अनौठै राखेका छन्। हेर्नुहोस्, ज्वाई मेरो नाम, तोरी फुल्या गाउँ हो। मेरो घोडा थाकेको छ। एकैचोटि यसले 3जना त तार्न सक्दैन। पहिले यी नानीलाई पारी पुर्याउला, अनि तपाईँलाई लिन आउँला। बुढीले विश्वास गरेर हुन्छ भने जसेले बुढीकी छोरीलाई घोडामा बसाल्यो र नदी पारी पुर्यायो। यता बुढी ज्वाई फर्केर आउला र आफूलाई पनि नदी तारिदेला भनेर धेरै बेरसम्म कुरेर बसिन्, तर छट्टु ज्वाई भने बेपत्ता भइसकेको थियो। धेरै बेरपछि बल्ल बुढीको चेत खुलेर अलाप बिलाप गरेर रुन थाली। बाटो हिँड्ने मानिसहरूले बुढीलाई रुनुको कारण के हो भनेर सोधे। बुढीले भन्न थाली, जय राधाका छोराले मेरो छोरी दिएर भाग्यो, कुनै धर्मात्मा भए मेरो छोरी फर्काइदेऊ न। मानिसहरूले बुढीलाई सम्झाए, तिमी त कस्ती, छोरी त ज्वाइँलाई नै दिने त हो नि, ज्वाइँले छोरी लग्यो भनेर पनि किन रुनु। यसरी छट्टु जसेले धन पनि कमायो, स्वास्नी पनि पायो। यो कथा पठाउनु भएको थियो सुरेन्द्र कार्कीले, उदयपुर नेपालबाट। चतुरीले राजाको घोडा लुटेको कथा। नेपालको एउटा गाउँमा चतुरध्वज नेपाली नाम गरेको व्यक्ति बस्थ्यो। चतुरध्वज अति नै चलाक थियो, तर उसले आफ्नो चतुर्याई राम्रो काममा भन्दा पनि अरूलाई झुक्क्याउने, उल्याउने, बिल्याउने काममा बढी लगाउँथ्यो। त्यसैले सबैले उसलाई चतुरे भनेर भन्ने गर्थे। सबैलाई झुक्क्याउने, उल्याउने काम गर्ने हुनाले चतुरेसँग मानिसहरू सारै चिडिएका थिए। सोझा सिधा सादा गाउँलेहरू एक दिन जम्मा भएर चतुरेको चतुर्याईबाट कसरी छुटकारा पाउने होला भनेर सरसल्लाह गर्न थाले। एउटाले भन्यो, यो चतुरे बदमाशलाई गाउँमा बस्नै दिनुहुन्न, यसलाई लखेट्नुपर्छ। अर्कोले भन्यो, त्यो त अलि ठुलै सजाय भयो कि, खासमा चतुरेले त उल्याउने मात्रै हो, कुनै ठुलो हानि नोक्सान त गरेको छैन नि, त्यसैले गाउँ निकाला त अलि बढी नै हुन्छ कि क्या हो। अरूहरूले पनि हो त भने जस्तो गरेर टाउको हल्लाए। त्यसपछि पहिलोले भने, त्यसो भए के गर्ने त, उसको यो बदमाशीलाई लगाम लगाइएन भने त हानि नोक्सान नै गर्न थाल्न के बेर। त्यसमा पनि सबैले सहमति जनाए। अनि त्यसपछि एउटाले सुझाव दियो, यो कानुन आफ्नो हातमा लिनु हुँदैन, राजा कहाँ जाउँ र उजुरी गरौँ, राजाले जे मनासिब ठानी बक्सन्छ त्यही सजाय पाउँछ। राजा कहाँ जाने यो कुरामा सबैको चित्त बुझ्यो। त्यसैले गाउँलेहरूले चतुरेको उजुरी राजा कहाँ लिएर जाने भए। रातदरबारमा उजुरी पर्यो, सरकार, हाम्रो गाउँको चतुरेले हामी सबैलाई मूर्ख बनाएर हैरान पार्यो, एउटा काम गर्न लागि अर्कैतिर पुर्याइदिन्छ, उल्ली बिल्ली पारेर हैरान पार्यो, यो चतुरेले अति नै दुःख दियो सरकार। राजाले सोधे, त्यस चतुरेले तिमीहरूको धन सम्पत्ति चोरेको छ, लुटेको छ? गाउँलेले भने, छैन सरकार, तर दुःख पनि धेरै दिएको छ। त्यसपछि फेरि राजाले सोधे, चतुरेले तिमीहरू मध्ये कसैलाई पिटपाट गरेको छ, घाउचोट लगाइदिएको छ? गाउँलेले भने, होइन सरकार, तर नछोइकन पनि झुक्क्याएर हैरान पार्छ क्या। राजाले सोधे, तिमीहरूको घर घरमा आएर चतुरेले दुःख पनि दिएको छ? गाउँलेले भने, छैन सरकार, जहाँ भेटियो त्यही झुक्क्याइदिन्छ। राजाले भने, तिमीहरूको घरमा पनि आउँदैन, पिटपाट पनि गर्दैन, घाउचोट पनि लगाउँदैन, चोरी लुटपाट पनि केही गर्दैन, अनि अपराध कसरी भयो त? गाउँलेहरूमध्ये एउटा टाठो बाटो जस्तो देखिने गाउँलेले उठेर भन्यो, सरकार, अहिलेसम्म त कुनै अपराध गरेको छैन, तर यसरी नै चलिरह्यो भने कुनै दिन त्यसले पक्कै पनि अपराध गर्छ सरकार, त्यही भएर त्यसलाई कारबाही गरिहाल्नुपर्छ। राजाले भने, त्यसो भए ठिक छ, तिमीहरू अहिले जाऊ, अनि उसले कुनै अपराध गरिहाल्यो भने तुरुन्तै आउनु, म त्यसलाई मजाको सजाय दिनेछु। राजाको कुराले पनि गाउँलेहरू झन जिल्लिए, कुनै उपाय भएन भनेर उनीहरू घर फर्के। उता राजा भने सोचमग्न भए, यो चतुरे भने कस्तो जन्तु रहेछ, गाउँलेहरू सबैलाई जिल्लाउन सक्ने। अब म पनि एकपटक त्यसलाई भेटेर बुझ्नु पर्यो, यो कस्तो रहेछ चतुरे भन्ने मान्छे। त्यसैले उनले एक दिन आफ्ना मन्त्रीहरू भेला भएको ठाउँमा पुगेर भने, ए मन्त्री हो, तिमीहरूले चतुरे भन्ने मान्छेको बारेमा सुनेका छौ? ती मन्त्रीहरूमध्ये एकजनाले भने, किन नसुन्नु महाराज, त्यो मान्छे त यो देशकै सबैभन्दा चलाक मान्छे हो, त्यसले सबैलाई सजिलै उल्लु बनाउन सक्छ भनेर सर्वत्र सबैले थाहा पाएका छन्। राजाले भने, मान्छे चलाक हुन पढ्नुपर्छ, गाउँको एउटा अनपढ मानिस त्यसरी चलाक कसरी भयो होला र? त्यस मान्छेलाई त एकपटक भेट्नु नै पर्ने भयो। त्यो मन्त्रीले भन्यो, ह सरकार, म भोलि नै त्यस चतुरेलाई यहाँ बोलाउन लगाउँछु। राजाले रोक्दै भने, भो पर्दैन, तिमीले कष्ट नगर, म उसैलाई भेटेर नै त्यो कस्तो चलाक मान्छे रहेछ भनेर जाँच्न जान्छु, बरु तिमी पनि हिँड बाटो देखाउनलाई। त्यसपछि राजा र एक दुईजना मन्त्रीहरू चतुरेलाई भेट्न भनेर हिँडे, आफ्नो घोडामा चढेर। लामो यात्रापछि उनीहरू चतुरेको गाउँमा पुगे। त्यस गाउँ नजिकै पुग्दा उनीहरूले एउटा किसान खेतमा काम गरिरहेको देखे। एक्लै कसिएर काम गरिरहेको त्यस किसानलाई बोलाएर राजाले सुने, ए सुन त, चतुरे कहाँ बस्छ, उसको घरमा पुर्याइदिन सक्छौ? तलदै कि माथि हेरेर त्यस व्यक्तिले भने चतुरध्वज नेपाली भनेको त मै हुँ। मान्छेले जिस्क्याएर चतुरे भनेर हैरान पारिसके। मलाई किन के कामले खोज्नु भएको नि? ए तिमी नै पो, मैले तिमी ज्यादै चलाक छौ भनेर सुनेको थिएँ, त्यसैले कस्तो चलाक रहेछौ भनेर बुझ्न पो आएको त। चतुरे झन् जिल्ल पर्दै सोध्यो, तपाई को हुनुहुन्छ अनि यो कसको घोडा चढेर आउनु भएको हो? राजाले भने म यो देशको राजा हुँ अनि यो मेरो घोडा हो। चतुरले अचम्म मानेको जस्तै गर्दै सोध्यो, यो घोडा हुन चाहिँ हजुरको कसरी भयो? राजाले रिसाउँदै भने म चढेपछि मेरो भएन त, अनि तिमी चाहिँ खुबै चतुर छौ भनेर हल्ला चलेको थियो। सबैलाई उल्लु बनाउन सक्छौ रे, मलाई पनि उल्लु बनाउन सक्छौ त? त्यो त सक्थ्यौ होला सरकार, तर मसँग अहिले उल्लु बनाउने किताब नै छैन। मेरो त किताब घरमा छ। यदि तपाईलाई मेरो कला हेर्ने इच्छा छ भने मलाई तपाईको घोडा दिनुस्, म तुरुन्त घर गएर त्यो किताब लिएर आउँछु अनि मैले मेरो कला देखाउने छु। चतुरेको कुरा सुनेर राजा घोडाबाट तल ओर्ले र घोडाको लगाम चतुरेको हातमा दिएर भने ल यो ल्याऊ अनि किताब लिएर छिट्टो आउनु नि। चतुरेले घोडाको लगाम लियो अनि घोडामाथि चढेर चुपचाप बस्यो। राजाले चतुरेलाई भने ल जाऊ न छिटो छिटो किताब लिएर आऊ, किन बसिरहे? चतुरले भन्यो अब मलाई किताब नभए पनि हुने भइहाल्यो नि। राजाले दिक्क मान्दै भने हा कस्तो झ्याउ लाग्दो मान्छेको फेला परिएछ बा, खै मेरो घोडा मलाई देऊ। चतुरले अचम्म मानेको जस्तो अभिनय गर्दै भन्यो कसको घोडा? यो घोडा त मेरो पो हो त। राजाले रिसाउँदै आफ्ना मन्त्रीहरूतिर हेर्दै भने मेरो घोडालाई आफ्नो भन्ने यस ठगलाई घोक्रे ठ्याक लगाऊ त। राजाका मन्त्रीहरू सतर्क हुँदै गर्दा चतुरेले भने पख पख पख, अघि भर्खर हजुरले यो घोडा कसको हो भनेर भन्दा म चढेपछि घोडा मेरै हुन्छ भनेर भन्नुभएको थियो, अहिले घोडा म चढेको छु त्यसैले यो मेरै भयो। यति भनेर चतुरेले हट घोडा हट भन्दै घोडा चढेर बाटो ततायो। उता राजा र उनको मन्त्री हेरेको हेरे भए। यो थियो चतुरेले राजाको घोडा उछिट्याएको कथा र उल्लु बनाउने किताबको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।